हजुर प्रणाली के हो नि बालै भएन ट्राफिकले रोके नि भागिदिने हो होइन मतलबै छैन भइहाल्छ कति लामो जामो कति लामो के रेलगाडी केपी बाको रेलगाडी यतै छ होला हजुर नमस्कार काठमाडौँबाट जुम्ला पुग्नुपर्ने सर हामीहरू चाडबाड छ अलिक सुलो चलाउनुहोस् ए हुन्छ हुन्छ सर काठमाडौँको सबैभन्दा बनेको अलिकति राम्रो देखाउन लायक रोड भनेको चाहिँ कलङ्कीको यो बाटो मात्रै हो क्या साथीहरू हजुर कस्तो दुःख दिएको बाटोमा त खाना खाएर आएको खाना खाएको भन्दा कति हो कति धेरै चाहिँ यहाँ धुलो खाइसक्यौँ हामीहरूले साथीहरू चट्ट लगाएर हामीहरू यहाँबाट चाहिँ हिँड्न लागिसक्यौँ अनि यो चाहिँ हाम्रो सहयात्री अनि पछाडि मेरो युट्युबको च्यानलको नाम पनि राख्दैछ होइन चट्ट लगाएर यस्तो छ एउटा ब्याक साइडमा यतिको भएको छ है त ल अब बाटोमै भेटौँ यति भइसकेपछि मेरो अर्को पार्टनर बाटोको लागि ल साथीहरू अहिले चाहिँ हामीहरू 1000 किलोमिटर राइडको लागि चाहिँ बाहिर निस्किसकेका छौँ कोठाबाट होइन आज चाहिँ बेलुकी कहाँनिर रात पर्छ त्यही चाहिँ हाम्रो बास हुनेवाला छ अहिले चाहिँ हामीहरू चट्ट लगाएर कोठाबाट निस्केर भैँसीपाटी हुँदै एकान्त कुना हुँदै कलङ्की हुँदै होइन अनि चट्ट लगाएर हाइवेतिर निस्किन्छौँ हेर्दै गर्नुहोस् जोडिँदै गर्नुहोस् होइन अनि लङ यात्रामा कतिको भिडियोहरू बनाउन सकिन्छ कतिको स्वास्थ्यले साथ दिन्छ होइन हेर्दै गर्नुहोस् सबै अरू चाहिँ त्यस्तै हो तर अहिले चाहिँ हामीहरू काठमाडौँको रिङ रोडमा छौँ यहाँ चाहिँ अब कति पछि आएर फेरि चलाउन पाउँछ त्यो चाहिँ मलाई थाहा छैन होइन त्यतिन्जेलसम्मको लागि हाम्रो यो चिट काटेर हाम्रो पैसा खाइदिने ट्राफिकलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन यसरी नै खाँदै राख्नु हजुरको पर्सेन्ट खाएर हजुरको घरहरू भर्दै गर्नु भन्न चाहन्छु म चाहिँ ठिकै छ हाम्रो त काटिहाल्नु भयो जे होस् गाउँबाट भर्खर झरेको सोझा साझालाई त्यसरी दुःख चाहिँ नदिनु होला भन्छु होइन त्यही अरू चाहिँ आज त म स्पिड पनि कुदाइदिन्छु होला अलिकति बालै भएन ट्राफिकले रोके नि भागिदिने हो होइन मतलबै छैन अनि अब चाहिँ अलिकति मात्रै हो स्पिड चेकिङमा पर्ने भने कलङ्कीभन्दा उतातिर चाहिँ स्पिड चेकिङमा परिँदैन होला सायद अनि त्यो भएर ठिकै छ हामीहरूको चाहिँ खासमा भन्ने हो भने 3 बजे हिँड्ने प्लान थियो अनि हिजो बेलुकी अलिक ढिलो सुतिएछ त्यो भएर चाहिँ के गर्ने यस्तै यो नेपाली टाइम हो ढिलो भयो अब करिब 3-3.5 घन्टा नै लेट भयो नि हाम्रो काठमाडौँको एकदमै सबैभन्दा है अर्को बाटो आइयो त यार ल मैले गफ गर्दा गर्दै बाटै अर्को बाटो आएँ काठमाडौँको सबैभन्दा बनेको अलिकति राम्रो देखाउन लायक रोड भनेको चाहिँ कलङ्कीको यो बाटो मात्रै हो क्या साथीहरू अब आजबाट सबैभन्दा मलाई माया पनि यो बाटोको मात्रै लाग्थ्यो होइन आजबाट यो बाटो पनि छोडेर जाँदैछु काठमाडौँलाई नै छोडेर जाँदैछु अलिअलि दुःख पनि लागिरहेछ अनि मैले चाहिँ ठमेललाई धेरै मिस गर्नेवाला छु होइन त्यही हो राति राति ठमेल घुम्नुको मजा नै छुट्टै छ नि होइन काठमाडौँमा बसेर त्यही हो साथीहरू अब कलङ्की पुग्यौँ कलङ्की बाटो पनि बिर्सिहालेँ म अब यताबाट घुमाएर जानुपर्ने भयो ठिकै छ हजुरहरूसँग गफ गर्दा यत्तिको चाहिँ भुल्नु पऱ्यो क्या म होइन मजाले कताबाट जाने ठाउँ त छैन त ल साथीहरू बाटो बिर्सेर चाहिँ यहाँबाट घुमेर जानुपर्ने भयो ठिकै छ काठमाडौँ छोड्दाखेरि यत्तिको त हुनु पऱ्यो नि होइन यहाँको फ्यान फलोवर्सहरू पनि अलिअलि मेरो युट्युब च्यानलमा चाहिँ जोडिराख्नु भएको थियो मलाई थाहा छ अब काठमाडौँको भिडियो केही वर्ष या केही महिनासम्म चाहिँ आउँदैन होला साथीहरू त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु होइन अब आफ्नै गाउँघरको रमाइलो ठाउँहरूको चाहिँ देखाइ नै हाल्छौँ होइन सहरभन्दा गाउँकै सिनहरू राम्रो आउँछ त्यो मामाजीहरूले चाहिँ मलाई केही नगरौँ भन्छु म चाहिँ रोक्यो होइन होला नि हामी त यात्री हौ यात्री हौ यात्री यहाँ लास्ट रिक्स ठाउँ अन्त यो ल साथीहरू यहाँबाट अब धुलो खाना स्टार्ट भइसक्यो
चट्ट लगाएर धुलो धुवा भन्ने यता यो अनि बाटोहरू पनि यो ठुलो ठुलो ह्याप्पी गाडीहरू आउने भएको हुनाले चाहिँ यता बाटोहरू पनि पुरा हल्लिँदा हुन्छ क्या भुइँचालो आएको जस्तो गरेर। ल साथीहरू अब अगाडि गएर भेटौँ, अब जति छ त्यति खिच्न सम्भवै हुँदैन होइन, मेन मेन ठाउँहरू मेन मेन क्लिपहरू चाहिँ खिचेर जान्छु म। अनि हजुरहरूलाई थाहा नै होला मसँग गोप्रो हिरो 7 ब्ल्याकमा छ, यसको चार्ज टाइम चाहिँ कति हुन्छ हजुरलाई थाहा नै होला होइन, त्यो भएर चाहिँ मैले म्यानेज गरेर जानुपर्ने हुन्छ अनि बिचमा चार्ज पनि गर्नुपर्छ होला। त्यही हो बिचमा रमाइलो ठाउँहरू यताउता मैले देखाइ नै हाल्छु क्यारे, यस्तै हो। हामीहरू जाने भनेको काठमाडौँ टु नेपालगञ्ज जान्छौँ फर्स्टमा, त्यहाँबाट चाहिँ कर्णाली हाइवे स्टार्ट हुन्छ सुर्खेतबाट उता जाँदाखेरि चाहिँ। कर्णाली हाइवेको अवस्था कस्तो छ होइन, योबाट त त्यस्तै हो, कर्णाली हाइवेमा चाहिँ अलिक डर पनि लाग्छ होला, यत्रो ठुलो ट्रकहरू आउँछ हाइवेमा आँखा देख्ने कुरै भएन, यिनीहरूले हामीहरूलाई टेर्दै टेर्दैनन् नि यार। यहाँको फ्लाइओभरको काम यति चाहिँ भएको रहेछ होइन, त्यो भएर चाहिँ यहाँ अलिकति बाग्लो गाडीहरू पनि देखिरहेको छ, जाम पनि सानो बाटो छ त्यो भएर। यहाँ चाहिँ जे होस् नेपाल विकास चाहिँ नभएको होइन, तर गर्ने मान्छेहरूले बलियो नबनाउने अनि अलिकति टाइमहरू धेरै लगिदिने भएर चाहिँ चट्ट लगाएर चाहिँ यस्तो भयो, होइन भने त काम नभएको चाहिँ होइन, एकदमै भइरहेछ काम चाहिँ, यति रिगजागज भइरहेछ, तर टाइमहरू धेरै लगाइदिने होइन, अनि आधी पैसा ठगिदिने गइदिने कता त्यस्तो भएर चाहिँ ढिलो भयो, होइन भने विकास नभएको चाहिँ होइन, चट्ट लगाएर यत्तिको भाषा साथी हो। अहिले चाहिँ हामीहरू चाहिँ थानकोट पुगिसकेका छौँ होइन, यहाँबाट चाहिँ अब भनौँ न काठमाडौँको अन्तिम अन्तिम घडी सकिँदैछ, घडीकै अब सिमाना छुट्टिँदैछ भनौँ न होइन, चट्ट लगाएर चाहिँ यहाँबाट चाहिँ बाई बाई काठमाडौँ भन्नुपर्ने हुन्छ हामीहरूले, बाई बाई काठमाडौँ। कहिले आइ हुन्छ होला, कहिले हुन्छ होला होइन, त्यो भएर चाहिँ काठमाडौँको माया छँदैछ, आउन्जेलसम्म धुलो रहित काठमाडौँ बनोस् भन्छु म चाहिँ होइन, पहिलेभन्दा त धेरै कम भइसकेको छ त्यही पनि अझै धुलो छ, मैले यहाँ बस्नुन्जेलसम्म खानामा भातभन्दा धेरै धुलो खाएको मलाई याद छ नि त होइन, त्यो भएर चाहिँ अलिकति अझै राम्रो बनोस् फेरि आउने बेलासम्म भन्छु म चाहिँ। हुन्छ सर धन्यवाद, ब्याङ्कमा हाल्दा ल यहाँबाट चाहिँ काठमाडौँको सिमाना समाप्त भनौँ न होइन, एउटै भनिदिउँ न मेन इन्ट्री गेट नै यो भयो, राम्रोसँग राखेँ खसला ल साथीहरू। मैले त यताउता थापाजी लेखेको स्टिकर अलिकति ट्राफिकले पनि ल्याङल्याङ गर्छ कि सोचिरहेको थिएँ होइन, चेक पोस्टमा बिहान बिहान पैसा खान पाइन्छ नि त, अलिकति ल्याङल्याङ गर्छ कि सोचिरहेको थिएँ तर गरेन। सबै ट्राफिकहरू अलिकति नियत खराब चाहिँ हुँदैन, कुनै कुनै चाहिँ पैसै कमाऊ भन्ने टाइपको पनि हुन्छ होइन, पैसाले पुग्दै नपुग्ने ठिकै छ, म बिहानतिर हुन त त्यति का प्रेसर पनि हुँदैन, त्यो भएर नि अलिकति सजिलै होला जस्तो लाग्छ है मलाई त। अनि यहाँबाट चाहिँ खत्रै देखिन्छ आँखाले चाहिँ, तर गोब्रोले चाहिँ मुनितिर भ्याउँदैन जस्तो लागिरहेछ होइन, करिबरी यो गेटबाट काठमाडौँको सिमाना भ्याइयो भनिदिउँ न होइन, यो अब ओह्रालो पनि हो खासै काठमाडौँभित्रै पर्छ, तर पनि म चाहिँ त्यहाँबाट भ्याइयो भन्छु, चट्ट लगाएर आरीबारी हेऱ्यो भने भ्यू त डेन्जरै देखिन्छ हो। ल यो सामान्य जामहरू यहाँको लागि सामान्य नै हुन्छ सर, यो पो त साथीहरू यहाँ गाडीको लाइन हेर्नु, लाइन पुरा मस्त पाराले कहाँसम्म छ, ओहो तलैसम्म, ए पो त मजा होइन, यो पुरै जाममा बिहान बिहान मालवाहक ट्रकहरू यो सबै यहाँ जाममा पर्छ क्या, यहाँ त यस्तै यो जिन्दगी दर्पण छाया भनेर। ल जाँदाखेरि यस्तो जाम पऱ्यो भने चाहिँ दिमाग खराब भइहाल्थ्यो, कति लामो जाम हो कति लामो के, रेलगाडी केपीबाको रेलगाडी यतै छ होला, करिब करिब 2-3 किलोमिटरसम्म तलसम्म जाम छ कि एक साइडमा चाहिँ आउने साइडमा, छिर्ने ठाउँै छैन क्या, मुला कहाँ छिराउन खोजिरहेको छ, ठाउँै छैन कहाँ साइड दिनु। ल साथीहरू ओह्रालो कटिसकेपछि भेटौँ, यहाँ जाममा पुरै सम्भव हुँदैन। ल साथीहरू बल्ल चाहिँ त्यो गाडीहरू जाम भएको सकियो क्या, करिब करिब हामीले आधी घन्टा हिँडे, आधी घन्टा जति हिँडिसकेपछि एक साइड पुरै जामै जाम छ, ठुलो ठुलो नाइट गाडीहरू ट्रकहरू टिप्परहरू होइन, यहाँ चाहिँ के भयो राजमहलै हो क्या पुरानो, ओहो ल करिब करिब अब यहाँ अझै ओह्रालोमै छौँ, जे होस् जाम सकियो भनौँ न होइन, धुलो मात्रै छ, मेरो क्यामेरा बिग्रिने काम मात्रै हो यहाँ चाहिँ,
यस्तै हो साथीहरू, अझ तले आइरहेकै छन् उकालोमा। ल साथीहरू, अहिले चाहिँ अवस्था यस्तो छ होइन, मेरो धुलै धुलो छ पुरै, कुन ठाउँमा पुग्यौँ भन्दा नि थाहा छैन, यस्तो लगाएर धुलै धुलो छ। एकछिन चस्मा अनि मुखको लागि यो लगाइरहेको छौँ, हिँड्दै जाऊँ। कुन ठाउँमा थाहा छैन खासै, अब हिँड्दै जाऊँ। अहिले धुलोभित्र गएर अलिकति बोल्ने कन्डिसनमा नि छैनौँ होइन, नेपालको रोड हजुरहरूलाई थाहा नै छ, राजधानी कस्तो, राजधानी जाने रोड हो। जुके खोला भन्ने ठाउँमा, जुके खोला भन्ने ठाउँमा चाहिँ पुगेछौँ है यतिखेर हामीहरू, जुके खोला भन्ने ठाउँमा। ल साथीहरू, अब अगाडि भेटौँ फेरि। मेललाई चाहिँ कर्णालीवाला फिल आइरहेछ, कर्णालीवाला कता पुग्यौँ कता पुग्यौँ थाहा छैन। बिचमा चाहिँ हाइवे छ होइन, तल माथि चाहिँ जङ्गल छ। यस्तै अब मैले उता बोर्ड हेरेँ भनेपछि चाहिँ कुन ठाउँमा पुगेँ भन्ने थाहा हुन्छ, तर लेखेर होइन रहेछ, ठेगाना ठिकै छ। मजा चाहिँ मजा आइरहेछ है साथीहरू, तर धुलोले चाहिँ खत्तम बनाइसक्यो, खत्तमै चट्ट लागेर सर। यात्रा गर्नुको मजा नै बेग्लै क्या बाइकमा होइन, अलिकति लङ यात्रा गर्नुको मजा छुट्टै हुँदो रहेछ। ल चट्ट लागेर ए ल, यत्तिको खाली बाटो हुनु पर्यो, चाहिँ हामीहरू त्रिशुलीको किनारै किनारमा छौँ होइन। हामीले पहिलो चाहिँ सुनिरहेको हुँदैन धेरै होला, पहिला चाहिँ सानोमा सुनिरहेको गीत त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू भन्ने गीतको ठ्याक्कै याद आयो क्या मलाई, यहाँ त्रिशुलीको किनारै किनार हुँदाखेरि। तर यहाँ पुरै धुलोले गर्दा अलिकति हेर्न नै सकिरहेको छैन क्या आँखाहरू होइन, क्यामेरामा कतिको देखिरहेछ भन्ने नि मलाई थाहा छैन, तर पनि ठिकै छ होइन, हिँडिरहेकै छौँ। हामीहरूको खाजा खाने टाइम पनि हुन लाग्यो, तर हामी उता नपुगेसम्म खाँदैनौँ खाजा साजा, हामीहरू मुगलिन नकटेसम्म नखाने भन्ने प्लान छ। हेरौँ कत्तिको भोकलाई कन्ट्रोल गरेर हिँड्न सक्छौँ हामीहरू होइन, त्यही एकदमै धुलो हिलो जाम कुरै नगर्नुहोस् यतातिर त चाहिँ झोला दे झोला झोला। नमस्कार, हजुर नमस्कार। काठमाडौँबाट जुम्ला पुग्नु पर्ने सर, हामीहरू त है चाडबाड छ, अलिक स्लो चलाउनुहोस्। ए हुन्छ हुन्छ सर, हजुर कस्तो दुःख दिएको बाटोमा त, हजुर प्रणालीकै हो नि। सबै थाहा छ नि, झिन्यौँ फेल्छ भन्दा त मैले सोधेर सबै थाहा छ मलाई भन्थे। मुला ट्राफिक गरेर त्यत्तिकै दुःख दिन्छ यार, चाहिँ ट्राफिक चेकिङ रहेछ होइन, मेरो चाहिँ 4 महिना समथिङ समथिङ बिलबुङमा चाहिँ रिन्यू फेल छ क्या, रिन्यू फेल भएको चाहिँ यिनीहरूले चेक गर्न मिल्दैन नि त होइन। अनि क्यामेरा यता साइडमा राखेर आइजारे, हेलमेट उता राखेर आइजारे, अनि के छ भन्दाखेरि रिन्यू फेल छ भनिरहेछ। अनि पछि चाहिँ मलाई सबै थाहा छ सर, उता सोधेर आएको भन्दाखेरि चाहिँ जान दियो होइन भने त न्यू नै खोज्थ्यो होला उसले, ठिकै छ अर्कोलाई चाहिँ रिन्यू नै फेल भएको, त्यहाँ फाइन के अरे चिट काट्ने भनेर पैसा खान खोजिरहेछ क्या। सो यस्तो के अरे झ्याप्पै छेकिने ठाउँमा बस्ने अनि आउँदाखेरि चाहिँ चिट काट्ने भन्ने, चिट नकाट्ने तर पैसा खाने क्या, यिनीहरूको काम नै यस्तै हो। मुलाहरू बाटोमा जुम्ला जान लाग्यो भन्दाखेरि अलिकति ऊ गर्नुपर्छ, पेलेर हिँडिरहेछ पुरै त्यही भएर मलाई यो ट्राफिकहरूदेखि चाहिँ अलिकति मन नपर्ने त्यही भएर हो क्या यिनी ट्राफिकहरू। कुनै कुनै चाहिँ एकदमै मजा हुन्छ फेरि सबैलाई भन्न खोजे होइन, कुनै चाहिँ सिधै पैसै खान खोजिरहेको हुन्छ क्या। त्यही साथीहरू, ट्राफिक साथीहरू पनि कोही भिडियो हेरिराख्नु भएको छ भनेपछि चाहिँ चाडबाडको बेलामा अब छिटो पुग्नुपर्ने हुन्छ, काम हुन्छ होइन, लामो यात्रा गर्दाखेरि यसरी चाहिँ नगरिदिनु होला भन्छु म चाहिँ, नियम विपरीत चाहिँ नगर्नु होला। मलाई पनि यो चेक गर्न मिल्दैन ट्राफिकले रिन्यू यताउता भने भए चाहिँ मलाई पनि पैसा मागिहाल्थ्यो होला सायद, मलाई सबै थाहा छ भन्दाखेरि चाहिँ पैसा माग्न सकेन क्या, जानुहोस् भनेर पठायो अर्कोलाई चाहिँ, त्यहाँ पैसा 100% पैसा हान्छ होला सायद।
ल साथीहरु ठिकै छ, अब एकछिनमा चाहिँ हामीहरू मुगलिनमा चाहिँ पुग्छौँ, त्यहाँ गएर खाजा साजा खाउँला, अनि खाना चाहिँ हामीहरूको ढिलै हुन्छ जस्तो लागिरहेछ, उतै गएर भेटौँ है त। त्यही हामीहरू बेनी बजारभन्दा अलि अगाडि आइसकेका छौँ होइन, अनि यहाँको जङ्गल चाहिँ एकदमै दामी खत्रै छ क्या। चट्ट लगाएर यता हेऱ्यो भने चाहिँ त्यो मजाको फ्रेस फिल हुने मजाको होइन, तर मैले चाहिँ रोड मात्रै देखाइरहेको छु, अब यता हेरौँ अगाडि गाडीले ठोक्देला भन्ने डर हुन्छ होइन। ठिकै छ त, रमाइलै छ यतातिर। अब एकछिनमा चाहिँ हामीहरू मुगलिन पुग्छौँ, मुगलिन पुगेर एकछिन रेस्ट गर्ने, खाजा साजा खाने बिहानको होइन, चट्ट लगाएर मिठो मसिनो केही चाकेर त्यहाँको, अनि त्यहाँबाट चाहिँ आफ्नो यात्रालाई फेरि पनि हामीले निरन्तरता दिनै पर्ने हुन्छ होइन, जानुपर्ने धेरै टाढा छ, बिचमा राति पर्न पनि सक्छ होइन, त्यो भएर चाहिँ स्टेट्युन अन्धवेमा नै छौँ हामीहरू, हेर्दै गर्नुहोस् होइन। थुप्रै भिडियो खिचेर सम्भव नै हुँदैन, त्यो बिचबिचमा अलिअलि मेन एरिया भेट्यो भनेपछि चाहिँ मैले भिडियोहरू खिच्दै हिँडिरहेको छु, हेर्नुहोस् इन्जोय गर्नुहोस्। यो बाटोमा यसरी यात्रा नगरे पनि अब मेरो भिडियोबाट नै यात्रा गर्नुहोस् भन्छु म चाहिँ होइन, रमाइलो छ साथी हो। र साथीहरू यहाँ पारीतिर देख्ने चाहिँ यो टक्क लगाएर केबल कार सर्र चढिरहेछन्, अब क्यामेरामा चाहिँ देखिरहेको छ कि छैन मलाई थाहा छैन, तर चाहिँ सही छ है, सही छ, चट्ट लगाएर पहाडी इलाकाहरूमा चाहिँ यत्तिको केबल कारकै सुविधा राखिदियो भने खासै फरक चाहिँ पर्थेन होला जस्तो लाग्छ। अब यी भाडातिर त चढिहाल्छ नि मान्छेहरूले, अलिक सस्तो राखिदिने हो नि त, बत्ती त नेपालमा जति पनि निकाल्न सकिन्छ होइन, त्यो भएर हो। तर खै मलाई चाहिँ नेपालमा यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन, तर पहाडी इलाकाहरूमा चाहिँ होइन गर्नुपर्ने चाहिँ हो। ल साथीहरू, हामीहरू चाहिँ मुगलिन पुगिसकेका छौँ होइन, यहाँबाट कताबाट लाग्ने, अब अगाडिबाट चाहिँ होला बाटो, तर हाम्रोतिर जाने बाटो कता हो यार, हाम्रो त्यो उतातिर जाने बाटो क्या, हामी जाने बाटो हेरेर जानुपर्छ हेर, पोखरा बुटो बुटोलतिर जाने, बुटोल बुटोल यताबाट जाने हो, ए हुन्छ हजुर, ए यता त पोखरा जान्छ होइन हजुर, ए हुन्छ हस् धन्यवाद। ल साथीहरू, बाटो पनि सोध्नुपर्ने अवस्था आयो हुँदा हुँदा होइन, ठिकै छ, यहाँबाट त चिल्लो रहेछ नि त, हामीहरूले साथीहरू मुगलिनमा खाजा खान्छु भनेको थियौँ, तर अलिकति अगाडि नै खाउँला जस्तो लाग्यो, यहाँ चाहिँ त्यति साह्रो भोकले भेटाएन अझै होइन, अगाडि नै खान्छौँ हामीहरू चाहिँ। ल साथीहरू, अगाडि नै गएर भेटौँ हामीहरू साथीहरू। यो बाटो हाम्रो कर्णाली हाइवे जस्तै छ क्या, हेर्दाखेरि चाहिँ अलिकति हाम्रो कर्णाली हाइवे चाहिँ अलिकति साँगुरो छ होइन, यो चाहिँ अलिकति ठुलो छ भनौँ न, खुल्ला खुल्ला छ, तर हेर्दाखेरि सेम टु सेम त्यही हो कि, पुरा भिरहरू खोपेर बनाएको होइन, अलिकति तलतिर भिर माथितिर भिर, डरलाग्दो बाटो यस्तै छ हो, यस्तै छ साथी हो। के भन्ने जो भिरको यात्रा भयो, भिरै भिरको यात्रा, हवाईजहाज किनेर राइड गर्न नभए पनि हामीहरूले बाइकमा चाहिँ खत्रै राइड गर्नेवाला छौँ, अब मजाले सर चट्ट लगाएर। ल साथी हो, हामी कता छौँ, मैले कुन दुनियाँमा छौँ हामीलाई थाहा छैन है, खत्रै जङ्गल छ, घना जङ्गल छ, यताउता चाहिँ मजा आइरहेको छ, मजा सर है, स्पिड कुदाएर थकाइ लाग्यो यार। नारायणघाट बस पार्कभन्दा अलिकति अगाडि आइसकेका छौँ, खाना कता खाने, खाजा कता खाने, हामीहरूले खासमा मुगलिनमा खाने भनेर आएको, भोकै लागेन, खाना मन नै लागेन, त्यो भएर चाहिँ सिधै चितवनको नारायणघाटमा पुगिसक्यौँ होइन, अझै कहाँ भोक लाग्ने हो, खाना मन लाग्ने हो र खाने हो भन्ने उमा छौँ हामीहरू, हाम्रो जहाँनिर खाना मन लाग्छ त्यहीँनिर खान्छौँ, बाइकमा आएको जहाँ गाडी खान्छ त्यहीँ खायो भने त बाइकमा आएको केही उनी रहेन नि होइन, त्यो भएर हामीहरू जुन ठाउँमा भोक लाग्छ त्यही ठाउँमा चाहिँ खान्छौँ खाना होइन, अरू भने त्यस्तै हो, हामीहरू आफ्नै मनको राजा हो। मलाई खासमा बोल्न पनि मन लागिरहेको छैन कि, पुरा थकाइ लागेर
कुरै नगर्नु करिब करिब हामीहरूले अहिले चाहिँ 150 किलोमिटर होइन होइन 100 किलोमिटर जति चाहिँ कुदाइसकेका छौँ। अझै 500 किलोमिटर कुदाउनु पर्नेछ साथी हो। दुःख छ हो, दुःख छ। ल साथीहरू, हामी कुन दुनियाँमा पुग्यौँ? स्वर्ग भने यो हो कि कुन हो भने? यसमा चाहिँ पौडी खेल्न मन लागिरहेछ मलाई, यो नदीमा चाहिँ झट्ट लगाएर है। यो पो त बाइकमा राइड गर्नुको मजा नै हो क्या, देश दुनियाँ देख्न पाइन्छ। गाडी भइदिए भए के हुन्थ्यो रे होइन? बाइकमा भएर यतिसम्म हिँड्न पाइरहेको छु, हजुरलाई पनि देखाउन पाइरहेको छु मैले। यो पो हो त तरिका, स्वर्गै आ जस्तो फिल हुन्छ साथी। अब गर्मी बढ्न स्टार्ट पनि भइसक्यो यहाँबाट, अब ज्याकेट पनि निकाल्नु पर्ला जस्तो लागिरहेछ मलाई। गाह्रो छ हो, गाह्रो छ। अब कच्ची बाटो पनि भेटिन्छ होला यहाँ। ल साथीहरू, यहाँ चाहिँ खाजा खानुपर्ने हुन्छ। खाना छ आन्टी? हजुर, उता पछाडि। ए ल ल, दुनियाँ यता कता छ रे साथीहरू। यस्तो अवस्था भएछ यार यहाँ। अब यहाँ चाहिँ खाजा खाने भन्ने कुरा खानै खाएर जानु पर्ला जस्तो भयो। अनि खानासाना खाएर यहीँबाट जान्छ बिस्तारै चट्ट लगाएर। यस्तो भएको छ उसको हालत चाहिँ यहाँ। ए यता जान, यता यस्तो अवस्था बेहाल छ जिन्दगी यात्रा गर्दा। कति भन्ने? 600 कति? 600 छुट्टै छैन। यतिकै बोकेर आएँ म पनि, छुट्टा छैन रहेछ। अनलाइन भएपछि अनलाइन गरिदिउँला। अन्त एउटा पनि छैन खुल्ला। हजुर अलिक गर्मी रहेछ है, उतातिर त्यति छैन काठमाडौँतिर त। हुन त यहाँ तराई लाग्दै गयो। अब धेरै गर्मी लाग्यो। ए अगाडिको बाटो त ठिकै होला त्यसो भए? हजुर, ए हामी त जुम्ला पुग्ने हो उता कर्णाली। ए बुटल पुग्यो भने त त्यहाँबाट ए हजुर ए ठिक छ त्यसो भए। हामीले त पानी पऱ्यो भने त्यहाँ हिलो होला भनेर डराइरहेको थियौँ, पानी परेको छैन भने त राम्रो भइहाल्यो। अब ए ठिक छ त्यसो। हजुर ए अँ यताबाट जाने बनाएको छ होइन? ए ठिक छ ठिक छ। हामी त यो लाइनमा फर्स्ट टाइम बाइकमा हिँडेको, गाडीमै हिँडिरहेको थियौँ, फर्स्ट टाइम बाइकमा हिँडेको। बुटल कट्यो भने त अब हामीहरू अब सुर्खेत बस्छौँ होला, कोलपुर बस्छौँ कि सुर्खेत बस्छौँ, पश्चिम उता जुम्ला। बाइकमा सकिन्छ भयो, त्यहीँ राख्दा मसँग।
ल साथीहरु हो अलि त्यही ल साथीहरु अब चाहिँ हामीहरु यहाँ सुदनमा खाना साना खाएर अगाडि निस्किन लाग्छौँ जस खाना चाहिँ मिठो दिनुभयो होइन मजा आयो बाइकको हालत चाहिँ यस्तो भएको छ त्यति साह्रो चाहिँ केही भएको छैन त्यही पनि ठिकै छ भनौँ न होइन हाम्रो हालत चाहिँ खराब भएको थियो बाइकको त्यति साह्रो केही भएको छैन अब दुई घन्टासम्म बुटोल पुग्छौँ होला सायद अब त्यहाँ गएर उतैतिर भेटौँ है ल साथीहरू अहिले चाहिँ हामीहरूले टक्क खानासाना खाएर चितवनको अन्तिम अन्तिम घडीबाट चाहिँ हामीहरू अगाडि निस्किसकेका छौँ होइन अनि गोप्रोमा चाहिँ चार्ज पनि अलि भ्याइन भएन लागेको जस्तो लागिरहेको छ हामीहरूले चाहिँ ब्याट्री चार्ज गर्नुपर्ने हुन्छ ब्याट्री अलिकति कतिसम्म टिक्छ त्यतिसम्म चाहिँ हामीहरूले बनाउँदै जान्छौँ अनि भ्याइयो भने चाहिँ ब्याट्री चार्ज लगाउनुपर्ने हुन्छ होइन बिचको कति सायद बनाउन पाइँदैन होला त्यही पनि राम्रो भेट्यो भने त ब्याट्री झिकेर पनि बनाइहाल्छौँ त्यसको लागि हजुरहरूले चिन्ता गर्नु पर्दैन होइन त्यही हो साथी हो इन्जोय गर्दै गर्नुहोस् होइन दुःख पाइरहेको छौँ दुःख पाएर नै यो भिडियो बनाइरहेको छौँ हजुरहरूको लागि हजुरहरूकै मनोरञ्जनको लागि होइन हेरिदिनु होला नयाँ हुनुहुन्छ भने टक्क सब्सक्राइब ठोक्दै गर्नुहोस् बिचमा हेर्दा हेर्दै भन्छु म चाहिँ त्यही हो साथीहरू बिचमा देखाउँदै गर्छौँ अनि चार्ज भइयो भने ब्याट्रीहरू चार्ज लगाउनु पर्ने हुन्छ है त साथी हो यस्तो धुलोमा चाहिँ हिँडिरहेको छौँ हामीहरू राइट मरिन्छ खाना खाएर त्यही खाना खाएको भन्दा कति हो कति धेरै चाहिँ यहाँ धुलो खाइसक्यौँ हामीहरूले एकदमै गाह्रो छ यहाँनिर कति वर्ष भइसक्यो यो बाटो बनाउनै सकेको छैन यार तैट कतिसम्म दुःख दिन सके मेन हाइवे हो यो है खासमा मेन हाइवे भएर नि कस्तो लापरवाही गरेको आजसम्म बनाएको छैन भने अझै हिलो यताउता हिलो भएको भयो त त्यहीँ बस्नु पर्थ्यो होला रेस्ट गर्दै आउनु पर्थ्यो चिप्लिँदै परेड खेल्दै फेरि लोड्दै आउनु पर्थ्यो होला अलिक जे भयो नि पानी नपरेर मौसमले यत्तिको साथ दिएर चाहिँ यतिसम्म आउन सकिया छ होइन भने त बाटो फ्री अफ पहाडको बाटो भन्दा नि डेन्जर क्या यो त कामै छैन भने यस्तो बाटोमा चाहिँ गोप्रोमा चार्ज पनि छैन साथीहरू अब अगाडि गएर कतै फुटबलतिर यताउता एकछिन रेस्ट गर्छौँ होला यस्तो चट्ट लगाएर जुस जुस खाँदै चार्ज गर्छौँ त्यति जेलसम्मको लागि चाहिँ नेक्स्ट क्लिपहरू हेर्दै गर्नु होला है त नमस्ते सबैजनालाई म चाहिँ थापाजी होइन आज चाहिँ हामीहरूको यता काठमाडौँदेखि उपुरसम्म जाने भनेर हाम्रो यात्रा थियो यहाँ चाहिँ चितवनदेखि बुटवलसम्मको यात्रा मात्रै भनौँ न यहाँको हाइवेले चाहिँ हाम्रो हल्ला जस्तो बनाउनु होइन खत्रै रहेछ हामीले चितवनमा यस्तो जग्गा छैन होइन यस्तो खतरा हुँदो रहेछ यस्तो झन् बुझाउँछ त्यहाँतिर पुस्तो लगाएर पछाडि हेऱ्यो भने पुरै गाडी पल्टिएछ यहाँ ड्याङ्किङ पारामा पल्टिरहेको छ होइन ठिक छ सामानहरू त के बच्यो होला हामीहरू चाहिँ बुटोल पुगिसकेपछि चाहिँ हामीहरूको क्यामेराको अगाडि पुरै माटो टाँसिसके रहेछ होइन हामीले थाहा पनि पाएनौँ याद नै गरेनौँ होइन त्यस्तो भएको छ भनेर अनि क्यामेरा एकदमै थकै लागिरहेको थियो हामीहरू सरर बाइकमा हिँडिरहेको थियौँ ननिस्टा बेलुकी कोलपुर बास भयो हाम्रो कोलपुरमा हेर्दाखेरि त भिडियोहरू आदि भिडियोहरू पुरै कामै थिएन पुरै माटै माटो देखिया थियो केही पनि देखिया थिएन कि अगाडि पुरै अन त्यति गरेर कभर लगाएर अन गरे जस्तो भएको थियो त्यो भएर चाहिँ बुटोलबाट कोलपुरसम्म केही पनि देखाएनौँ अनि आधीमा चाहिँ राति पनि थियो होइन त्यो साथीहरू त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु हामीहरूले नै चेक गर्नुपर्ने थियो होइन क्यामेरा के कस्तो भएको छ भनेर अनि हामीहरूको बाइकमा लङ यात्रा पहिलोचोटि पनि हो नि त होइन त्यो भएर चाहिँ यस्तो भयो अनि अब चाहिँ हामीहरू सिधै यो कोलपुर टु सुर्खेतको त्यति साह्रो बनाउँदैनौँ होला त्यहाँबाट सुर्खेतदेखि जुम्लासम्म कर्णाली हाइवेको चाहिँ एकदमै खत्रै अब ध्यान दिएर बनाउनेवाला छौँ हेर्नुहोस् इन्जोय गर्नुहोस् अनि कर्णाली आइएको एकदमै जोखिमपूर्ण यात्रा डेन्जर यात्रा पनि हुँदैछ हेर्नुहोस् कस्तो छ हजुरहरू पनि आउँदै हुनुहुन्छ भने सपोर्ट पनि हुन्छ होइन त्यही भएर चाहिँ सबैजनाले साथ सपोर्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने त्यही भन्छु म चाहिँ है त यति भन्दै आजको यो भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु टाटा बाई बाई जय